आज चाहिँ मेरो जिन्दगीको सबसे दुःखको दिन भयो गाइस। मेरो नानी म एकछिन टोइलेटमा गएको थिएँ, उसको पापा जहिले वकरमा हालिदिएछ र वकरदेखि सिँढीबाट लडेर गएछ। 14 सिँढीदेखि उँधो एक ताला डल्लै लडेछ र मैले नानीलाई यसरी मणिपाल हस्पिटलमा ल्याएँ र रातिको 1 बजीतिर छुट्टी दियो र कहाँ जानु जानु भएर यसरी हामीले रुम लिएर यसरी होटलमा हामीले एक रात बितायौँ। ए नानी डल्लै ऊ नानीको नोज ब्लिडिङ भएर मुखबाट खुन निक्लेर हामी त लो हंसले ठाउँ छोड्यो। हामी त ए नानी निल्लै निलो, नाकभरि निल्लै, गिजा सबै निल्लै, टाउकोमा के भयो होला। हामीले उयो गऱ्यौँ, त्यहाँदेखि भोलिपल्ट यी एसटिएनएम हस्पिटलमा ल्याउँदाखेरि हामीलाई एडमिट गरियो र एडमिट गर्दाखेरि हामीले यहाँ ब्रेनको एमआरआईहरू गर्यो। पुरा साह्रो पर्यो सिटी स्क्यान गराउनु, नानीलाई लट्ट्याएर गराउँदो रहेछ। नानी 2 इन्जेक्सन लाउँदा पनि नलट्टेको। नानीको अवस्था यस्तो छ, यो ड्रिप्स लगाइदिँदो रहेछ, कुनै के खालको ड्रिप्स, पोलेको पोलेकै नानी, रुखको रुखै नानीको अवस्था यस्तो छ, निलो निलो, गिजाबहरू पनि सबै निलो, दुध खानु पनि सकेको छैन। योले चाहिँ पुरा पोल्दो रहेछ नानी, चिच्चाको चिच्चाकै यो लाउँदा त नानी रुखको रुखै, छातीमा नानी राखेर बाउचेले चाहिँ जिस्काउँदै म चाहिँ छातीमा नानी राखेर यो ड्रिप्स लगाएर यसरी रात दिन बिताउँदैछु मैले यहाँनिर। बिजोक हुँदो रहेछ, बरु आफू बिमार भयो नि ठिक रहेछ, त नानी बिमार भयो नि बिजोक हुँदो रहेछ। उसलाई लडाएर इन्जेक्सन लाउनै साह्रो पर्दो रहेछ, हातको ड्रिप्स फुकालिदिन्छ भने डर, सिरकहरू ओढाउँदा दुध खुवाउनु एकदम प्रब्लम हुँदो रहेछ यसरी हातमा ड्रिप्स लाउँदा। बादमा त हात पनि चलाएर चलाएर सुन्ने छ, अनि खुट्टाबाट लगाइयो हो, कस्तो काली काली रुखो, सबै क्लिप्स त मैले है गर्नु सकिनँ, किनभने एक फ्री नानी बिमार रुइरहेको बेलामा कहाँ भिडियो गरिबस्नु, हल्का हल्का अलिअलि गरेको तपाईँलाई देखाएको। यो चाहिँ हाम्रो गभर्मेन्ट हस्पिटलको बाहिर यसरी परिवारहरू आउँदो रहेछ र परिवारलाई यसरी ब्रेडहरू खिलाएको, गभर्मेन्टबाटै ब्रेडहरू आउँथ्यो, ब्रेकफास्ट आउँथ्यो अनि ब्रेडहरू दिएको। बिचरा नानीको नाक हेर्नुहोस् न, कालै रम हाँसिरहेछ, नाक त कसो आँखा फुटिन रहेछ, गटले बचाइदिनु भएछ। र अनेक भाकलहरू गर्दै हामीले बाटोमा ल्यायौँ नानीलाई, है नानी त खुट्टाहरू पनि चिसै भइसकेको थियो, दुध पनि खाएको थिएन, चिसै चिसै नानी त छैन नि, कस्तो आशै गराइसकेको थियो। अहिले चाहिँ अलिकति सन्चो भयो, ऊ बिस्किटहरू खानु थालेर चाहिँ अलिकति आश आएको छ, उसको सिस्टर सेतो कोट देख्नु सात मुन्टो हल्लाएर यो चाहिँ बाहिर लगेर चाहिँ नानीलाई अर्को नानीसँग त्यहीँ, ऊ पनि पेसेन्ट नै हो त्यहाँको, लगेर चाहिँ बात गराएको नि हस्पिटलभित्रै बस्दा बस्दा नानीलाई भक्कै भयो होला भनेर। हाम्रो नानी चाहिँ अहिलेसम्म हिँड्नु सकेको छैन, हिँड्दैन, 10 महिना त पुग्दैछ। अन्त अर्को नानी चाहिँ अलिक ठुलो रहेछ, ऊ हिँडेको देखाएको हामीले, र नानीको लुगा पनि इमर्जेन्सीमा नलिआएको र चाहिँ एमजी मार्क चाहिँ हामीलाई चाहिँ घरकै ड्रेसमा आउनु कर लाग्यो, नानीको लुगाहरू किनिदिनु हामी एमजी मार्क गान्तोक आएको त्यति बेलाखेरि खिचेको फोटो यो। नानीलाई एमजी मार्क ल्याएको, लुगाहरू किनिदिनुलाई थ्याङ्क यू फर वाचिङ।